नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ रोचकटेकको युट्युब च्यानलमा र म रमेश अधिकारी। र आज हामी वासिङ मेसिनमा बोर्ड यदि त्यसको ओरिजिनल बोर्ड ड्यामेज भयो भने बिग्रियो अथवा बनेन र ओरिजिनल बोर्ड किन्नलाई महँगो पर्छ, त्यो बोर्ड नकिनेर चाहिँ हामीसँग बजारमा पाइन्छ मास्टर बोर्ड, जुन चाहिँ मास्टर बोर्ड मात्र नभएर युनिभर्सल वासिङ मेसिन मास्टर बोर्ड अथवा युनिभर्सल बोर्ड पनि भनिन्छ यसलाई होइन। यो हामीले इन्स्टल गरेर लगाइरहेको छ। यसमा हामी चाहिँ तपाईँहरूलाई के आइडिया सेयर गर्न खोज्दैछौँ भने यसमा मात्रै नभएर हरेक कुनै पनि टप लोडिङ है, हरेक कुनै पनि टप लोडिङ वासिङ मेसिनमा अथवा माथिबाट कपडा हाल्ने वासिङ मेसिनमा चाहिँ कसरी चाहिँ एउटा नयाँ पिसिबी इन्स्टल गरिन्छ अथवा हालिन्छ अथवा जोडिन्छ, त्यसलाई फिक्स गरिन्छ भनेर देखाउने कोसिस गरिरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म ध्यान दिएर हेरिदिनु होला र यदि हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै सेयर पनि गरिदिनु होला साथीभाइहरूमा जसलाई चाहिँ भिडियो हेरेर साधारण समस्याहरू समाधान गर्न सक्नेछन्। ल भिडियो सुरु गरौँ है त। युनिभर्सल बोर्ड अथवा मास्टर बोर्ड भन्छ यसलाई होइन, वासिङ मेसिनको। अब यसमा चाहिँ तपाईँ नयाँ भए पनि यदि तपाईँलाई नर्मल्ली वायरिङहरू सम्बन्धी प्रब्लम आइडिया छ भने तपाईँहरूले यो काम मजाले गर्न सक्नुहुन्छ। तर तपाईँहरूसँग एउटा मिनिमम मल्टिमिटर चाहिँ चाहिन्छ है। त्यसपछि अब यसमा चाहिँ कसरी कनेक्सन गर्ने त हामीले भन्ने कुराहरूमा के ध्यान दिनु जरुरी छ भने सुरुमा मेन लाइन दिन्छ होइन त, एसी लाइन दिन्छ, जुन एसी गएर मेन लाइनबाट आउँछ हाम्रो यो दुईवटा पोइन्ट भयो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा लोड दिने, यसमा न्युट्रल दिने, मतलब तपाईँको लोड र न्युट्रल चाहिँ उल्टो सुल्टो परे पनि फरक त पर्दैन। तर सकेसम्म लोड तपाईँको लाइनमा टेस्टर जुनमा बल्छ त्यसलाई कुन भन्छ, फेज लाइन भन्छ। टेस्टर बोल्ने चाहिँ यसमा दिनु होला र कमन नबोल्ने चाहिँ यसमा दिनु होला। जुन अघि हामीले चेक गऱ्यौँ, जुन चाहिँ कमन लाइन हुन्छ त्यो चाहिँ जस्तो अब एसीडीसीको काम गर्नुहुन्छ भने अथवा इलेक्ट्रोनिक्स बोर्डहरू हेर्नुहुन्छ भने त्यसमा चाहिँ ग्राउन्ड पोइन्ट भन्छ, जस्तो ब्याट्रीमा माइनस पोइन्ट हुन्छ, त्यो चाहिँ यहाँ दिन्छ। यहाँबाट हरेक डिभाइसमा, हरेक कम्पोनेन्टमा होइन, हरेक के भन्छ अब तपाईँको इनलेट भल्भदेखि लिएर तपाईँको मोटरदेखि लिएर ड्रेन मोटरसम्म यहाँबाट कमन लाइन जान्छ, एउटा सबैमा साझा जान्छ, एउटै लाइन जान्छ। यसमा चाहिँ सिग्नल दिन्छ होइन, लोड दिन्छ, फेज दिन्छ। त्यसपछि अब चाहिँ यी भागहरू चाहिँ अब फङ्सन डिभाइड हुन्छ नि, यहाँबाट बाँडिन्छन्। भनेपछि तपाईँलाई यहाँबाट बुझ्न मात्रै गाह्रो पर्यो भने पनि यहाँ पनि छ अर्को बुझ्नलाई सजिलो तरिका होइन। यसमा पनि आउँछ तपाईँलाई गाइड गर्नको लागि गाइडलाइन, जस्तो यहाँ हेर्नुहोस् जिरो लाइन भन्छ, न्युट्रल लाइन मैले अघि भनिसकेँ तपाईँहरूलाई। त्यसपछि लोड, फायर लाइन अथवा जहाँ स्पार्क गर्छ, मतलब जहाँ टेस्टर हाल्दाखेरि चाहिँ तपाईँको इन्डिकेटर बल्छ, फेज लाइन भन्छ, प्लस लाइन भन्छ त्यसलाई होइन। त्यो चाहिँ यहाँ दिइन्छ, यो लाइन भयो। त्यसपछि सुरुमा अब हामी कहाँ हेर्छौँ भन्दा डोर स्विच हेर्छौँ होइन त, डोर स्विच। डोर स्विचको कुरा जुन चाहिँ सेफ्टी तपाईँको हाई स्पिड हुँदाखेरि बाइचान्स बच्चाहरू केटाकेटी भनौँ न हात हाल्यो भने त्यो हुन्छ नि, हात झड्काएर एक्सिडेन्ट हुने खतरा बढ्छ होइन। त्यसको लागि चाहिँ हामीलाई सेफ्टी स्विचको एकदमै आवश्यक पर्छ। त्यो भनेको चाहिँ डोर स्विच। तपाईँले ढोका खोल्ने बित्तिकै यदि हाई स्पिडमा स्पिन गरिरहेको छ भनेदेखि त्यो अवस्थामा चाहिँ मोटर अटोमेटिक रोकिने हुन्छ र त्यो एकदमै जरुरी हुन्छ डोर स्विच राख्नको लागि चाहिँ, जुन चाहिँ यहाँ दिएको छ यी तपाईँले फिगरमा हेर्न सक्नुहुन्छ। प्लस यदि तपाईँले बाइचान्स यो हराउनु भयो भने पनि तपाईँले यहाँ के लेखेको देख्न सक्नुहुन्छ भने सेफ स्विच भनेर लेखेको देख्न सक्नुहुन्छ तपाईँले। हो, सेफ स्विच भनेर लेखेको देख्न सक्नुहुन्छ होइन। अब त्यसपछि आएर हामी कहाँ जान्छौँ भन्दा तपाईँको प्रेसर स्विचमा सेन्सर, वाटर लेभलको सेन्सर भन्छ। प्रेसर स्विचमा जान्छौँ हामी। ग्राउन्ड पोइन्ट त हामीले
चेन्ज गरिहाल्यौ र यो दुईटा उल्टो सुल्टो परे पनि सायद फरक नपर्ला, उल्टो सुल्टो परिहाल्यो भने पनि सायद फरक नपर्ला। त्यो चाहिँ यहाँ भयो प्रेसर स्विचको होइन, अथवा वाटर र सेन्सर लेभलको लागि चाहिँ लाइन सप्लाई यहाँबाट गरिन्छ हामीले। त्यसपछि आउँछ यता इनलेट बल्ब, रुक सेन्सर स्विच होइन, प्रेसर स्विच पछि अब आउँछ हाम्रो डोर स्विच भयो, प्रेसर स्विच भयो, त्यसपछि अब इनलेट वाटर इनलेट बल्ब होइन त, वाटर इनलेट भनेको यहाँ भयो इनलेट बल्ब है। इनलेट बल्ब यहाँबाट जान्छ, अर्को त ग्राउन्ड पोइन्ट भइहाल्यो कमन, येल्लो कलर यहाँ पनि देखिरहनु हुन्छ, यो कमनमा भइहाल्यो। अर्को यहाँबाट आउँछ इनलेट, यहाँबाट आइहाल्यो। त्यसपछि अर्को हुन्छ ह्यान्ड रबिङ भनेको कपडा मिच्ने मात्रै, जुन चाहिँ यसबाट गरिन्छ होइन, जुन तपाईँको ड्रेन गर्नुभन्दा पहिला अथवा पानी फाल्नुभन्दा तानेपछि पानी भरिएपछि सेन्सरले पानी स्टप गरिदिन्छ। सेन्सरले पानी स्टप गरेपछि यहाँबाट वाटर इनलेटमा पानी यो यसमा सिग्नल बन्द हुन्छ, सिग्नल बन्द भएपछि पानी रोकिन्छ। त्यसपछि पानी के हुन्छ, कपडा घोलिन थालिसकेपछि घोलिन थालिसकेपछि चाहिँ के हुन्छ, केही सर्टेन टाइममा घोलिसकेपछि मजाले कपडा ढड्याएपछि चाहिँ त्यसपछि के हुन्छ त, कपडा रबिङ गर्ने, मतलब हामीले कपडा मिच्छौँ, हातले मिच्छौँ जसरी त्यसरी मिचे जस्तो चाहिँ यसले गर्छ। त्यति गरिसकेपछि यसको नि एउटा सर्टेन टाइम सकिसकेपछि के गर्छ त, पानी फाल्छ। हो, पानी फाल्ने काम चाहिँ ड्रेनबाट यसले गर्छ। तपाईँले ड्रेन मोटर यहाँ पनि सिग्नल देख्न सक्नुहुन्छ। तपाईँहरूले यो पिक्चर अनुसार तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ, अथवा गुगलमा पनि सर्च गरेर अथवा युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। तपाईँहरूले सिग्नलको लागि अथवा कस्तो कम्पोनेन्ट हो भनेर हेर्न सक्नुहुन्छ। त्यसको लागि लाइन कहाँबाट दिने, कुन तार हो भन्ने कुरा तपाईँहरूले मजाले छुट्याउनुहुन्छ। त्यसको लागि मल्टिमिटर चाहिँ एकदम अनिवार्य छ। मल्टिमिटर चाहिँ तपाईँहरूसँग हुन आवश्यक छ। मल्टिमिटर बिना तपाईँहरूले यो काम सक्सेस गर्न सक्नुहुन्न है। त्यसपछि आयो बाँकी चाहिँ मोटरको काम। अब सबै काम सकिएपछि मोटरको काम के भने घुमाउने, कपडा घुमाउने, मिच्ने होइन, सबै काम त मोटरको त घुम्नै पऱ्यो। अब आयो यो दुईवटा पोइन्ट बाँकी रह्यो हाम्रो, यो सबै पोइन्टहरू सकिसक्यो। यो दुईवटा पोइन्ट भनेको तपाईँको मोटरको मतलब कपडा घुमाउने मेन मोटरको यो दुईवटा लाइन चाहिँ पऱ्यो होइन। यसमा चाहिँ के हुन्छ भने यहाँ देखिरहेको छ सिडब्लु र सिसिडब्लु। यो भने चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज, मतलब एउटा चाहिँ घडीको दिशामा घुम्ने भयो, अर्को चाहिँ विपरीत दिशामा घुम्ने भयो। दुई साइडै घुम्दाखेरि बल्ल कपडा राम्रो धोइन्छ। एक साइड मात्रै घुम्यो भने त कपडा धोइँदैन, एक पानी मात्रै घुमिराख्ने हुन्छ एक सरो। त्यो दुई साइडै घुम्नु जरुरी छ। यति भएपछि अब तपाईँहरूले मल्टिमिटरको सहायताले तार छुट्याएर जोड्दाखेरि मेसिन दराउन चल्छ, यदि बोर्ड ठिक छ भने। र अब बाँकी त यसको कुरा, यो फिटिङ गरिसकेपछि तपाईँहरूलाई फङ्सन डिटेलमा भन्नेछु है त।